एउटा कुरा म फेरि यहाँनिर तपाईँले अलिकति फेरि स्वागत गरेँ तपाईँलाई, म एउटा कुरो के भन्छु भने मैले रोकेँ है तपाईँलाई हजुर, अनि हिजो कृष्ण कर्णेल चाहिँ आँखाबाट आँसु निकालेर एकदम भावुक अवस्थामा हुनुहुन्थ्यो के तपाईँलाई थाहा छ मैले त्यति टिड लाग्दो अवस्थामा हुनुहुन्थ्यो, तर उता शर्मिलाजीको हेर्दा पनि त्यस्तै टिड लाग्दो, उहाँ त रुनु नै भयो नि, अनि जो ड्राइभरको श्रीमती हुनुहुन्थ्यो नि उहाँले बिचरा आफ्नो अस्तित्वलाई पनि दुनियाँको अगाडि जे भनौँ भनौँ भने जस्तो गरेर उहाँले सबै पर्दाफाँस गरिदिनु भयो, हामीमाथि यो अन्याय भएको, हामी हाम्रो अस्तित्वमाथि यो खतरा भएको भनेर आरोप लाउनु भयो नि। हो त्यो चाहिँ भावुक दृश्य हेर्दाखेरि मलाई पनि आँखाबाट आँसु चुह्यो, मलाई पनि, मैले बुझेँ हजुरको भावना, देख्दा मेरो आँखामा पनि आँसु चुहिएको, नारी निर्दोष जस्तो लाग्यो मलाई। हो के भन्नुहुन्छ तपाईँ? म यसमा चाहिँ नारीलाई अन्याय भएको छ भने चाहिँ नारीप्रति पनि न्याय दिनुपर्छ, न्याय हुनुपर्छ, र यसमा कृष्ण कर्णेल पनि भावुक भएर आँखाभरि आँसु बगाएर मिडियामा आउनुभएको छ, दुवै पक्षबाट आउनुभएको छ, भन्दाखेरि दुवै पक्षमा पनि एउटा के अरे पीडा दुःख चाहिँ चोट लागेकै रहेछ। यसमा चाहिँ अब म के भन्न चाहन्छु भने यो अब तपाईँ हामीले बहस गरेर यसलाई को दोषी होइन भनेर चाहिँ छुट्याउने अब अवस्था सिद्धिसक्यो, अब यो अदालतमा हिजोदेखि शुक्रबारदेखि अदालतमा केस दर्ता भइसकेको छ, अब यसको निर्णय चाहिँ अदालतबाट नै जान्छ, भर्छ चाहिँ अदालतबाट फैसला आउनु अगाडि नै दुवै पक्ष जस्तै शर्मिला वाइवा शर्मिला श्रेष्ठको पक्ष र कृष्ण कटेलको पक्ष टिम मिलेर चाहिँ यसलाई सङ्गीत क्षेत्रलाई चाहिँ दाग लाग्नेबाट चाहिँ बचाउनुहोस्, किनभने तपाईँ एउटा देशको गहना हो, आज तपाईँहरूको नि यो इन्द्रेणी साँझले कति पीडितहरूको कति दिन दुखीको एउटा मुहारमा खुसी ल्याएको छ, आनन्दपन ल्याएको छ, आज हेर्नुहोस् देशको यस्तो नाजुक अवस्था पनि सङ्गीत क्षेत्रले कति मान्छेलाई बाँच्न एउटा आधार सिकाएको छ, एउटा बाटो देखाएको छ, त्यसै कारणले तपाईँहरू अहिले पनि मिल्नुहोस्, किनभने तपाईँहरू एउटा देशको एउटा गहना हो, त्यो गहनालाई चाहिँ तितर पितर हुनु नदिनुहोस्, किनभने कमी कमजोरीबाट एकबाट मात्रै होइन कि दुवै पक्षबाट भएको छ, तपाईँहरूले धेरै यो क्षेत्रमा लाई स्थापित गर्नुलाई धेरै सङ्घर्ष गर्नुभएको छ, तपाईँको खुन पसिना यसमा योगदान छ, त्यसै कारणले यो योगदानलाई चाहिँ व्यर्थ नफाल्नुहोस् होला, किनभने अहिलेको अवस्था दाग त लाग्यो नि, दाग लाग्यो भने यो दाग उहाँ दुईजना मिल्यो भने यो दाग धुइन्छ, ए त्यो गल्ती गरे पनि यो धुने खालको रहेछ, तपाईँ कुनै अपराध भएको छैन, कुनै घटना भएको छैन, एउटा बोलीको शब्दमा भन्नु न तपाईँलाई थाहा छ, त्यत्रो मिडियाको सार्वजनिक अगाडि कुनै नारीले मलाई हेरेसमेन्ट भयो सेक्सुअल हेरेसमेन्ट भयो भन्दै गर्दा तपाईँ के भन्नुहुन्छ भने त्यो कुनै होइन मिल्यो हुन्छ, यो त सङ्गीन हो नि त, कस्तो कुरा गर्नुहुन्छ, यो त निकाल हुनु पऱ्यो नि न्यायालयबाट अदालतबाट। तपाईँलाई एउटा कुरा भन्छु, नेपालको कानुनले हेर्नुहोस् बलात्कार भएको पीडित युवतीहरूलाई त न्याय दिनु सकेको छैन भने अपराध घटिरहेछ भनेपछि तपाईँले यसरी भन्छ, आज हाम्रो देशको प्रधानमन्त्रीलाई लालछना लाएछ, गाली गोलोज गरेछ, प्रधानमन्त्री भनेको हामी जनताभन्दा त हजारौँ गुणा माथि उसको इज्जत छ नि, मान सम्मान छ नि, आज एउटा सर्वसाधारण भूमिवर्गका मान्छेले प्रधानमन्त्री जस्तोलाई गाली गरिरहेछ गोलोज गरिरहेछ, उहाँको त एउटा इज्जतमा दाग लागेन भने उहाँलाई केही असर पर्दैन भने एउटा हामी सर्वसाधारण जनतालाई एउटा रिसमा एउटा के तनावमा आएर एउटा कुरा गाली गलोज गरे भन्नेमा त्यस्तो कुरा राख्दैमा कसैको पनि जिन्दगीमा चाहिँ शरीरमा चाहिँ दाग लाग्दैन, किनभने दाग लागेको व्यक्तिलाई त हामीले न्याय दिनु सकेको छैन भने एउटा बोलीको शब्दमा चाहिँ यत्रो भन्ना चाहिँ फैलाउनु आवश्यकता छैन। तपाईँ सन्चै हुनुहुन्छ? म सन्चै छु। अनि सन्चै भएको मान्छेले यस्तो कुरा गर्छ? होइन, यो गर्नुपर्छ, किनभने सानतिनो टुटी कमजोरीलाई चाहिँ ठुलो इस्यु बनाउनु हुँदैन, होइन होइन, तपाईँ यसरी बुझ्नुहोस्, यसलाई चाहिँ धेरै ठुलो चाहिँ अखाडा नबनाउनुहोस्, किनभने देशमा प्रत्येक महिला दिदी बहिनीलाई चोट लागेर सहर बस्नुपर्ने बाध्यता भएको छ, किनभने हाम्रो देशको अवस्था यस्तो छ। सन्चै छु, म अहिले पनि के भन्छु भने शर्मिला दिदीलाई र यो कृष्ण कटेलहरूको यो डोरी साँझ इन्द्रेणी साँझलाई चाहिँ फेरि पहिलाको जस्तै मालामा गाँसो अगाडि बढोस्। तपाईँले कस्तो कुरो गर्नुभयो भने यत्रो
दुवै पक्ष मिडियामा गएर एउटा पक्षले संगीन आरोप यत्रो आरोप लागिसकेपछि अर्को पक्षले यो आरोप होइन भनेर अदालत मुद्दा पुगिसकेपछि तपाईँ भन्नुहुन्छ घरभित्र मिलापत्र गर्ने, त्यसैले तपाईँ सन्चै हुनुहुन्छ भने अनि यहाँ सुन, बेल मिलाप पत्र नगरेकन के विद्रोह गर्ने, के हमेसाको लागि दुश्मनी पैदा लिने, एकअर्कालाई गाली गुलज गरेर एकअर्कालाई एट्याक गरिराख्ने त भने हैन हैन नमिल्नु भनेर हेर्नुस्, यहाँ दुईटै पक्षले एउटै हैन इन्टरनेट पक्षको एउटै फुलबारी हो नि त उहाँहरू बुझ्नु भने मलाई बोल्न दिनुस्, तपाईँले मलाई बोल्नै दिनुभएन, त्यो घरभित्र लुक्ने जस्तो कुरा भइदियो भयो यसरी फल्यास नहुने, यो गम्भीर नेपालको एन अनुसार फौजदारी अभियोग अनुसार यसलाई गम्भीर केस भन्छ, तपाईँलाई थाहा छ गम्भीर केस मिलापत्र हुँदैन, अदालतसम्म न्याय निरूपणसम्म पुग्छ, तपाईँलाई यति पनि हेक्का छैन भने होइन, मैले अघि पनि बारम्बार तपाईँलाई यो मैले बोलेको चाहिँ यो तपाईँको दिमागमा चाहिँ पसिनु होला, अदालतमा गएपछि अदालतले निर्णय गर्छ भन्दा पनि फेरि यही क्वेसन तपाईँ मलाई बार बार गर्नुहुन्छ, अनि अदालतको केसमा त मुद्दा जारी छँदैछ नि बस छँदैछ नि भनेपछि त यहाँ घरमा पनि त मिल्नु सक्छ नि त, मिल्न सक्ने त कुरै छैन नि, किनभने हामी सबै नेपाली दाजुभाइ आमा बुवा हो नि त, एउटै नेपालमै जन्मेको हो नि त, कुनै अरबमा देशमा विदेशमा जन्मेको होइन नि त, आज विदेशीहरू त हाम्रो स्वदेशमा आएर चाहिँ यहाँनिर मेल मिलाप गरेर बसिरहेछ भनेपछि हुन्छ हो, त्यसै कारणले म दुवै पक्षलाई चाहिँ अहिले पनि केही बिग्रेको छैन मिल्नुहोस्, किनभने सङ्गीत भनेको तपाईँको गहना हो, प्रत्येक नेपालीले हेरिरहेछ, एउटा गणेश बज्राचार्य जो अभियन्ता हुनुहुन्छ उहाँले कृष्ण कर्णेल दाईको लागि केही कुरा बोल्दै हुनुहुन्छ, र उहाँ कृष्ण कर्णेल दाईको एउटा साथी पनि हुनुहुन् रहेछ होइन, र तपाईँलाई कार्यक्रममा स्वागत छ, नमस्ते धन्यवाद। अस्ति शर्मिला श्रेष्ठ जो गायिका इन्द्रणीमा काम गर्ने गायिकाले आरोप लगाउनु भयो नि होइन तपाईँको साथी कृष्ण कर्णेललाई, अनि एउटा गम्भीर आरोप लगाउनु भयो, तपाईँलाई थाहा छ यौन शोषण जस्तो हेरेसमेन्ट भयो भनेर, सेक्सुअल हेरेसमेन्ट भयो भनेर आरोप लगाउनु भयो नि, अनि यसमा के खण्डन गर्नुहुन्छ तपाईँ भन्नुहोस् त, यौन सम्पर्क जुन प्रस्ताव राख्यो भनेर शर्मिला वाइवाईले मिडिया मिट गरेर जुन यो बजारमा हल्ला फैलाउनु भयो त्यसमा चाहिँ म धेरै दुःखी छु, यस्तो आरोप चाहिँ लगाउनु हुँदैन थियो, आज हेर्नुहोस् कति चेलीबेटीहरू आज हाम्रै देशमा बलात्कार भएको शिकार भएको छन् होइन, आज जुन तरिकाले शर्मिला श्रेष्ठज्यूले जुन जागिरबाट निस्केपछि चाहिँ यस्तो आरोप लगाउनु हुँदैन थियो, किनभने शर्मिला श्रेष्ठले त पहिला त हाम्रो कृष्ण कटेला चाहिँ भगवान् मानेको थियो नि त, आज भगवान् मान्ने व्यक्तिलाई चाहिँ फेरि शैतानको जस्तै दर्जा दिनुभयो, त्यो चाहिँ गर्नु उचित थिएन, किनभने हिजो तपाईँले भनेको कुरो ठ्याक्कै मैले समातेँ, उहाँले कार्यक्रममा भन्नुभयो मेरी आमाले भगवान् भनेर ढोग्नुहुन्छ, आज त्यही मान्छे मेरो लागि के भए शैतान भयो भनेर भन्नुभयो, भन्दै गर्दा तपाईँ त कृष्ण कडेलको साथी है, हजुर हो, ए त्यो साथीसँगै पढेको मान्छे साथी लङ्गुठिया यार भन्छ हिन्दी यार दोस्ती हामी दोस्ती होइन, अनि तपाईँ नजिकबाट कसरी बुझ्नुहुन्छ कृष्ण कडेललाई, म कृष्ण कडेललाई नजिकबाट बुझ्दाखेरि एकदम ऊ राम्रो व्यक्ति हो, ऊ सङ्घर्ष गर्ने व्यक्ति हो, ऊ कुनै ठुलो घरानामा जन्मेको होइन नि, एउटा गरिब घरानामा जन्मेका व्यक्ति हुन् उसले, यसरी दुःख गरेर स्ट्रङ गरेर आज यहाँसम्म पुगेको हो, आज उसको देन हेर्नुहोस् नेपाल अधिराज्यभरि छ देश विदेशमा छ, किनभने यो सङ्गीत क्षेत्रमा उसले पहिलो पाइला नचालेको भए आज कति नेपाली दाजुभाइहरू चेलीबेटीहरू यो सङ्गीत क्षेत्रबाट वञ्चित हुनु पर्थ्यो, त्यो सङ्गीत क्षेत्रमा आज दियो बाल्ने काम गरेछन्, आज सङ्गीत क्षेत्रभित्र चाहिँ यस्तो कर्तुत लुकेको छ भनेर आरोपितहरूले आरोप लगाए नि त कृष्ण कर्णेललाई, अनि त्यस्तो आरोप लगाउनु हुँदैन, किनभने कुनै पनि व्यक्तिमा अलिकति कमी कमजोरी हुन्छ, किनभने एउटा घरको परिवार त झै झगडा हुन्छ त रिसारिस हुन्छ मनमुटाप हुन्छ, तर घर परिवारमा त फेरि मेलमिलाप हुन्छ नि, तर बजारमा ल्याउनु हुँदैन थियो, किनभने आज शर्मिला श्रेष्ठले जुन बजारमा ल्यायो नि, मिडिया मिट गर्यो नि, प्रचार प्रसार गर्यो नि, भोलि त्यही कुराले उसलाई चाहिँ अलिकति नराम्रो पर्न जान्छ, किनभने भोलि नेपालमा त पहिचान भएको कृष्ण कटेलै हो नि, इन्द्रणी सङ्गीत क्षेत्रमा चिनाएको त कृष्ण कटेलै हो, साथीभाइको नाताले सपोर्ट गर्नुभएको न्यायको नाताले सपोर्ट होइन, म साथीभाइको यसमा आउँदैन, किनभने पीडित कृष्ण कटेल पनि भएको होला, यसमा शर्मिला श्रेष्ठ पनि पीडित होला, तर किनभने नेपालको अवस्था यस्तो छ, अहिले देशले गरेको छ हामीलाई, सरकार अब सरकारको जुन नीति छ त्यो नीतिले काम गरेको छैन, आज हेर्नु सबै नेपाली जनताहरू पीडित छ, अब यस्तो अवस्थामा पनि कृष्ण कटेलले चाहिँ आफ्नो स्टाफहरूलाई 30-35 जनालाई पालेर राख्नु भनेको यो चान तिर्नु कुरो होइन, किनभने यस्तो अवस्थामा त सङ्गीत क्षेत्रमा त यसरी एकीवक्त भएर देश विदेशमा एउटा कार्यक्रम गर्दै अगाडि बढ्दै जाँदै गर्दाखेरि हेर्नुहोस् आज दुई पैसा कमाउनु पाएको छ, आज ती सङ्गीत क्षेत्रमा लागेका 30-35 जना
जना को घरबार चलिरहेको अवस्थामा दुई चार जनाले चाहिँ अब त्यहाँबाट निस्केर आएर चाहिँ अनाप शनाप बोक्नु हैन कृष्ण कटेला चाहिँ आरोप लगाउनु चाहिँ त्यो चाहिँ सरासर गलत हो। एउटी नारीले पत्रकारको अगाडि कस्तो आरोप लाउनु भएको छ थाहा छ? एउटा ड्राइभरको श्रीमतीले कस्तो लाउनु भएको छ? उसलाई चाहिँ तेल दल्ने हैन म कोठाबाट तेल दिन्छु भन्ने। एउटी नारीले त्यसरी लाज पचाएर त्यसरी भन्न सक्छ र? त्यसरी भन्नु मिल्दैन त, किनभने जुन दिन त्यति कृष्ण कटेले जुन दिन मेरो प्रश्न सोकिया हैन, एउटी नारीले त्यसरी मिडियामा आएर मलाई अघि तपाईँले भनेको आरोप तेलको कुरा आयो नि, तेल लगाइदेऊ भन्ने कुरो भन्थे भनेर भन्नु चाहिँ आफ्नै स्वाभिमानलाई दाउमा राखेर भनै छन् भने के ती नारी सत्य नमान्नेर हामीले बिचरा नारी पीडित नभए त नभन्ने थिइन् नि, पीडित रहेछन् नि। हो ठिक भन, नारी पीडितको हामी कसैले पनि त्यसलाई खिल्ली उडाउनु हुँदैन, मजाक उडाउनु, उसलाई पीड परेर त्यो कुरा राख्नु भएको हो होइन। तर नारीले पनि बुझ्नु पर्यो, नारीले आज यति वर्षपछि भन्दै गर्दाखेरि आज नारीमा पनि अलिकति दोष देखेको, किनभने आरोप त लाग्यो कृष्ण कटेलाई कि मलाई तेल लगाइदेऊ म तिम्रो कोठाबाट तिर्दिन्छु भन्दै गर्दाखेरि एउटा नारीले त्यतिखेर नै कृष्ण कटेलाई चाहिँ हप्काउनु पर्थ्यो, दबाब दिनु पर्थ्यो। आज यतिका दिनसम्म चुप लागेर आज कृष्ण कटेलको जागिरबाट छोडेर आउँदाखेरि यसरी आरोप लगाउनु चाहिँ उचित थिएन। तपाईँलाई थाहा छ 307 हो होइन, दफा 307 दुई अनुसार जो नेपालको फौजदारी अभियोग 2074 जो संसदले पारित गर्यो नि मुलुक ऐन भित्र रहेको, हिजो कृष्ण कटेलले त्यही धारामा टेकेर म माथि अभद्र व्यवहारको गाली गलौजको आरोप लगाइयो, म निर्दोष छु भनेर जिल्ला अदालत काठमाडौँमा चाहिँ मुद्दा हाल्नुभयो। यदि नारी पीडित रहेछन् भने के भन्नुहुन्छ तपाईँ? यो विषयमा उहाँ कृष्ण कटेलज्यूले पनि हिजो अदालतमा यो मुद्दा दायर गर्नुभयो, किनभने यो गर्नै पर्ने बाध्यता बनायो। यदि शर्मिला श्रेष्ठज्यूहरूले यिनीहरूको टिमहरूले चाहिँ मिडियामा आएर चाहिँ यसरी अनाप शनाप नबोक्दिएको भाइ घरको झगडा घरमै मिलाउन सक्छु भन्ने एउटा हिम्मत र आँट गरेर त्यसमा कृष्ण कटेलसँग चाहिँ सम्बन्ध राखेपछि रुक्नु, म यसमा आउँदैछु, यो कुरा आउँदैछु। म करेक्ट क्वेसन, घरको झगडा घरको भन्नुभयो नि, हामीले घरको झगडा त 3 वर्षसम्म चुपचाप लागेकै थियौँ भन्ने थियौँ शर्मिला श्रेष्ठ, 3-4 वर्षपछि हामी आजित भएर बाहिर आउनु पर्यो भन्दैछन् के? हेर्नु त, यत्रो सङ्गीन आरोप लाएपछि यदि झुटो ठहरियो भने भोलि शर्मिला श्रेष्ठलाई कारवाही हुँदैन? अब यस विषयमा त झुटो आरोप लगाउनेलाई चाहिँ अब अदालतसम्म कानुनकोमा दरवाजामासम्म पुगेपछि त अब कानुनले अब के फैसला दिन्छ? दोषी भनेर ठहर दिएपछि त सजाय भोग्नै पर्छ। आखिरमा जुनै पनि दुईबाट एकले गलत गरेछ भने जसले गलत गरेको छ, जसले झुटो आरोप लाग्छ त्यो चाहिँ अपराधी ठहर्यो भने उसले त्यो अपराधीको दण्ड भोग्नै पर्छ। तर म के भन्दैछु भने उहाँहरू एक परिवारकै घरबाट आउनुभएको नि त, कुनै विभिन्न ठाउँबाट आउनुभएको न, आज उहाँहरूको इन्द्रिणी जुन सञ्चालन सङ्गीत देश विदेशमा चर्चा प्रचार भएको त के कारण भन्दा सबैको योगदान हो, सबैको मेहनत खुन पसिना त्यसमा लागेको छ। त्यसबाट यत्रो वर्ष 15-20 वर्षदेखि यो इन्द्रेणी साथ चलिरहेछ होइन, यो कार्यक्रम चलिरहेछ। साथी भएको नाताले सपोर्ट गर्नुभयो? होइन, म साथी भएको नाताले होइन, म एउटा व्यक्ति भएको नाता म पनि एउटा त्यसको भनौँ न यो सङ्गीत क्षेत्रको चाहिँ म पनि एउटा सदस्य हो, किनभने मलाई पनि मनपर्छ, किनभने हाम्रो देशमा आफ्नो संस्कृति सङ्गीतहरूलाई हामीले पनि बढावा दिनुपर्छ, सम्मान दिनुपर्छ। त्यस कारणले म के भन्छु भने यो सङ्गीत क्षेत्रलाई, यो दोहोरी साँझलाई चाहिँ, यो इन्द्रेणी साँझलाई चाहिँ फुटाउनु हुँदैन, किनभने अहिलेको देशको अवस्था राम्रो छैन। अब फुट्ने यस्तै अवस्था भयो नि, जस्तै घरमा परिवारहरू झगडा भएपछि यो परिवारहरू फुट्छ कि फुट्दैन, कोही दायाँतिर जान्छ, कोही बायाँतिर जान्छ, देखे पनि नदेखे यस्तो गर्छ होइन, देखे पनि गाली गलोज गर्ने, ढुङ्गाले हान्ने, पिट कुटपिट गर्ने, त्यस्तो अवस्था भयो भने त छुटेको यस्तै भयो नि त। अहिले ढुङ्गा हान्ने कुट्ने पिट्ने भन्नुभयो, पीडितहरूले के भने अस्ति, हामीलाई पिटियो कुटियो। म अर्को शब्दमा के आउँदैछु भने यो कृष्ण कटेलले मुद्दा हाल्नुभयो भने नि अदालतमा यो हाल्नुपर्ने बाध्यता गराएको हुनाले मात्रै हालेको, वास्तवमा त यो कृष्ण कटेलले हाल्नु पर्दैन थियो, किनभने अब कृष्ण कटेललाई यत्रो आरोप लगाउँदा पनि अदालतसम्म गएन भनेपछि ए कृष्ण कटेल यो गलत गरेको रहेछ भन्ने प्रमाणित हुन्छ भनेर बाध्यताले चाहिँ कृष्ण कटेलज्यूले चाहिँ यो अदालतमा चाहिँ मुद्दा हाल्नुभएको, किनभने भोलि अदालतबाट निर्णय हुन्छ, सफाई पाउँछ नि त, यसको लागि त हाल्नै पर्ने बाध्यता भएको थियो। गम्भीर अपराधको मुद्दा जसले आरोप
आरोप लाउँछ तपाई सफाइमा मात्र सीमित हुने हो हैन उहाँले दिएको योगदान हेर्नुस् न आज ती साना साना बालबालिकालाई यो इन्द्रनी साजले हैन संगीत क्षेत्रमा आज कति नाम कमाएर आज पैसा कमाते उनीले घरबार गरेको व्यक्तिले जस्तो गल्ती गर्दा पनि हुन्छ र हैन कृष्ण कटेलको गल्ती भएको अवस्थालाई चाहिँ आधार बनाउनु न जुन दिन गल्ती गरेको छ जुन दिन घटना घटेको छ त्यो दिनमै आवाज उठाउनु पर्थ्यो आज यतिका वर्ष बितेर आज सँगै हुँदा चाहिँ आवाज नउठाउने अब साथ छुटेपछि चाहिँ अनि आरोप प्रति आरोप लगाएर चाहिँ उहाँले के पाउनुहुन्छ भोलि यदि कृष्ण कणेलको के अरे पीडितहरूले लगाएको आरोप पारित भयो यानि कृष्ण कणेलले गल्ती नै गरे रहेछन् भने तपाईँ के गर्नुहुन्छ त्यति बेला ठिक छ अब अदालतसम्म गइसक्यो होइन यसको त को दोषी हो को दोषी छैन यो त अब कानुनले छुटाउने कुरा हो यसमा अब ठिक छ कृष्ण कटेललाई नै दोषी मानेर सजाय दिन्छ भने यसमा पनि हामीले त्यो कानुनको चाहिँ मान्नुपर्छ तपाईँ साथी भएको नाता त हामी ठाउँमा मात्रै साथी हो नि अदालतमा त कानुनमा त हामी साथी हुँदैन नि त कानुनको न्यायमा हामी अगाडि बढ्नुपर्छ नि त कानुनले जे निर्णय दिन्छ त्यसलाई हामीले मान्दै अगाडि बढ्नुपर्छ यसमा अब कि शर्मिला श्रेष्ठलाई दोषी ठहराउँछ कि या कृष्ण कटेललाई दोषी ठहराउँछ यो भोलिको दिनको दिन